बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। जब कर्मयोग को बारेमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा गीताको तृतीय अध्यायमा अर्थात् तेस्रो अध्यायमा परिसंवाद चलिराखेको छ र कर्मयोगको बारेमा बताउने सन्दर्भमा जुन अर्जुनले मेरो निमित्त कर्म उपयुक्त छ अथवा कर्म ठुलो हो कि ज्ञान ठुलो हो भन्ने जुन प्रश्नको साथमा भगवानलाई अर्जुनले हजुरले मलाई यत्रो घोर कर्ममा यो युद्ध गरिसकेपछि जसबाट विभिन्न मेरा आत्मीयजनहरूको मृत्यु हुन्छ, मैले त्यस्तो दुःखलाई मेरा आँखा अगाडि देख्नुपर्ने हुन्छ, त्यस्तो कर्ममा मलाई प्रवृत्त बन्नको लागि प्रेरित गर्दै हुनुहुन्छ र फेरि ज्ञानको बारेमा पनि हजुरले मलाई ज्ञान सबैभन्दा श्रेष्ठ हो भनेर बताउनु भयो। भनिसकेपछि यो घोर कर्ममा मलाई किन प्रेरित गर्दै हुनुहुन्छ भन्ने प्रश्नको जिज्ञासाको समाधान भगवान श्रीकृष्णले गर्नुहुन्छ। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीर यात्रापि च ते तेन न प्रसिद्धेद कर्मणः। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीर यात्रापि च ते न प्रसिद्धेद कर्मणः। भगवानले भन्नुहुन्छ कर्म भनेको सबैभन्दा श्रेष्ठ चिज हो। मैले जसरी ज्ञानलाई श्रेष्ठ बने त्यस्तै कर्म पनि श्रेष्ठ चिज हो। कर्मबाट पनि सिद्धि प्राप्त गर्न सकिन्छ। जसरी मैले ज्ञानको मार्ग बताएँ त्यस्तै कर्म पनि धेरै महत्त्वपूर्ण छ। त्यसकारण तिमीलाई अहिले घोर कर्म लागिराखेको छ। मैले तिमीलाई जुन कर्ममा प्रवृत्त बन भनेको छु, हे अर्जुन, भगवानले यहाँ अर्जुनलाई भन्नुहुन्छ, मैले तिमीलाई कर्ममा प्रवृत्त बन भन्दाखेरि तिमीलाई म यस्तो घोर कर्ममा, यस्तो भयङ्कर डरलाग्दो कर्ममा म कसरी प्रवृत्त हुने भन्ने जुन भावना तिम्रो मनमा उब्जेको छ त्यो भावना गलत छ। तिम्रो त्यो चिन्तन गलत छ। किनभने आसक्ति जहिले पनि घोर हुन्छ, आसक्ति जहिले पनि भयङ्कर हुन्छ, डरलाग्दो हुन्छ, तर कर्म कहिले पनि भयङ्कर हुँदैन,
कर्मको हुँदैन। मानिसलाई कर्मबाट दुखी बनाउने कारण भनेको नै आसक्ति हो। कर्मबाट असफल बनाउने कारण भनेको नै आसक्ति हो। त्यसो भएर तिमी सबभन्दा पहिला आसक्तिलाई त्याग गर, त्यसपछि तिमी कर्ममा प्रवृत्त बन। अब कर्म गर्ने कि नगर्ने भनेर तिमीले मलाई प्रश्न नसोध। प्रश्नको आवश्यक छैन, किनभने तिमीले जुन दिन यो शरीर धारण गर्यौ, मानव जीवन नै तिमी कर्मको निमित्त यो शरीर प्राप्त गरेका हौ। त्यसकारण तिमी कर्ममा प्रवृत्त बन। भगवानले भन्नुहुन्छ नियतम कुरु कर्म त्वम, तिमीले नियत कर्म गर। यहाँ नियत कर्म, कर्म भनेर यहाँ नियत कर्म भनेको कर्तव्य कर्म गर। सबैको निमित्त एउटै कर्म नियत कर्म अर्थात् कर्तव्य कर्म नहुन सक्छ। सबैजना मानिसको निमित्त एउटै कर्म गरेर धर्म प्राप्त नहुन सक्छ। त्यसकारण तिमीले आफ्नो निमित्त निर्दिष्ट भएको शास्त्र निर्देशित कर्ममा तिमी प्रवृत्त बन। कर्म गर्नै पर्छ। तिमी त्यही कर्म गर्नका निमित्त यो शरीर प्राप्त गरेका छौ। कर्म ज्यायो ह्यकर्मणः, अकर्मणः भनेको कर्म नगरिकन बस्नुभन्दा, कर्म नगर्नुभन्दा, कर्मबाट विमुख हुनुभन्दा कर्म ज्यायः, कर्म नै के हो? अत्यन्त श्रेष्ठ छ। कर्म नै के छ? अत्यन्त उत्तम छ। कर्मले नै मानिसलाई प्रसिद्धि प्राप्त गराउँछ। कर्मद्वारा नै मानिसले जीवनको लक्ष्य प्राप्त गर्न सक्दछ। त्यसकारण तिमी कर्ममा प्रवृत्त बन। यहाँ भगवानले अर्जुनको जिज्ञासालाई पूर्ण रूपमा समाधान गरिदिनुहुन्छ। मेरो निमित्त कल्याणकारक के छ? यदि म ज्ञान योगको मार्गबाट अघि बढ्नु उपयुक्त छ अथवा म कर्मयोगको मार्गबाट अगाडि बढ्नु उपयुक्त छ? अर्जुनको यो जिज्ञासा थियो। ती दुईवटा विकल्पहरूमध्ये मेरो निमित्त कल्याणकारक के हुन सक्छ त्यो निश्चित गरेर मलाई भन्नुहोस् भनेर जुन जिज्ञासा अर्जुनले भगवान प्रति राखेका थिए र त्यसमा भगवानले भन्नुभयो तिमी निश्चित रूपमा निश्चिन्त बनेर संशययुक्त होइन संशय रहित बनेर आफ्नो निमित्त निर्दिष्ट गरिएको कर्तव्य कर्म गर। तिमी क्षत्रिय हौ, क्षत्रियको निमित्त तिमी अहिले यो युद्ध कर्ममा तिमी प्रवृत्त बन्दैछौ। यो तिम्रो अगाडि उपस्थित भइसकेको छ। यो कर्म तिम्रो निमित्त कर्तव्य कर्म हो। हुन त दुर्योधन पनि क्षत्रिय हुन्, तर दुर्योधनको निमित्त त्यो कर्म कर्तव्य किन भएन भन्दाखेरि दुर्योधनले एउटा अधर्मपूर्वक कर्मको कसरी आचरण हुनुपर्छ भने धर्मपूर्वक कर्मको आचरण हुनुपर्छ। तर दुर्योधनले अधर्मद्वारा युद्धद्वारा जुन अन्यायपूर्वक
त्यो राज्यलाई आफ्नो बनाउने प्रयत्न गर्दैछन्। त्यो दुर्योधनको निमित्त आवश्यक होइन, तर पाण्डवहरूको निमित्त आवश्यक हो। न्याय प्राप्तिको निमित्त, धर्म प्राप्तिको निमित्त जुन कर्म तिमी एउटा क्षत्रियका नाताले अगाडि उपस्थित भएको छ, त्यो कर्म गर्नु तिम्रो कर्तव्य हो। त्यो कर्म तिमीले सम्पन्न गरेपछि त्यसबाट तिमीलाई धर्म प्राप्ति हुन्छ। किनभने कुनै पनि कर्मको प्रयोजन के हुन्छ? यदि त्यो कर्मको प्रयोजन नै धर्म प्राप्ति छ भने तिमी निश्चिन्त बनेर तिमी कर्ममा प्रवृत्त बनाऊ। तर दुर्योधनले अन्यायपूर्वक, अधर्मपूर्वक जुन अभिष्ट प्राप्त गर्न खोज्दैछन् त्यो कर्तव्य कर्म होइन। त्यो कर्ममा प्रवृत्त हुँदाखेरि दुर्योधनलाई त्यसले अभिष्ट प्राप्ति गराउँदैन। यहाँ भगवानले बताएको यो मार्ग असाध्यै सत मार्ग छ, त्यसकारण पनि यो मार्गमा प्रवृत्त बन्नुपर्छ। त्यही मार्गलाई अंगीकार गरेर पक्षी पाण्डवहरूले, अर्जुनले सफलता प्राप्त गर्छन्। त्यसकारण यहाँ भन्नुहुन्छ तिम्रो निमित्त कसैको निमित्त पनि अकर्म भन्दा कर्म नै श्रेष्ठ हुन्छ। त्याग गर्ने भनेको आसक्तिको त्याग गर्ने हो, कर्मको त्याग गर्ने होइन। किन कर्मको त्याग गर्नु हुँदैन? कर्म नगरेपछि के हुन्छ त? शरीर यात्रा पिचते न प्रसिद्धेद कर्मणः। जुन तिमीले शरीर प्राप्त गरेका छौ, शरीरमा रहेर तिमीले जुन यात्रा गरिराखेका छौ, तिमीले शरीरको निमित्त पनि कर्म गर्नु पर्दछ। शरीरलाई भोक लाग्छ, निद्रा लाग्छ, शरीरका आवश्यकताहरू पूर्तिको निमित्त पनि तिमीले कर्म गर्नुपर्छ। मनुष्यले कर्म गर्नु पर्दछ शरीरको निमित्त पनि। त्यसकारण कर्म भनेको अकर्म भन्दा कर्म नै श्रेष्ठ हुन्छ। र कर्म कस्तो हुनुपर्छ? आसक्ति रहित कर्म हुनुपर्छ। आसक्ति रहित कर्म भयो भने त्यो कर्मले बन्धनमा पुर्याउँदैन। कर्म त फेरि अनिवार्य छ। शरीरको आवश्यकताहरू पुरा गर्न पनि कर्म नै चाहिन्छ। फेरि कर्म नगरेपछि तिमीले प्रसिद्धि पनि प्राप्त गर्न सक्दैनौ। तिमीले यो लोकमा, यो संसारमा कीर्ति प्राप्तिको निमित्त पनि कर्म गर्नु पर्दछ। त्यसकारण सिद्धिको निमित्त र कीर्तिको निमित्त, दुवै कार्यको निमित्त कर्म गर। तिमी कर्ममा प्रवृत्त बन। हे मनुष्य, तिमीले यो शरीर धारण नै कर्मका निमित्त गरेका हौ भने तिमी कर्ममा प्रवृत्त बन्नुपर्छ। कर्ममा प्रवृत्त बन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2078 साल माघ 1 गते शनिबार। तदनुसार 2022 जनवरी 15 तारिक नेपाल सम्वत 1142 राक्षस नामक संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु पौष शुक्ल पक्ष त्रयोदशी तिथि मृगशिरा नक्षत्र ब्रह्मयोग कौलभ करण आनन्दादि योगमा वज्रयोग रहेको छ। आज बिहान 10:29 सम्म चन्द्रमा वृष राशिमा रहनेछन्, त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज शनि प्रदोष व्रत, माघ सङ्क्रान्ति, उत्तरायण सुरु, माघी पर्व, बराह क्षेत्र आदि तीर्थहरूमा स्नान, मकर स्नान, रुरु क्षेत्रमा 3 दिने मिला देवघाट मकर स्नान आरम्भ समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:29 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने विषयमा जानकारी सुरु हुन्छ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्न सक्ने देखिन्छ र नयाँ व्यक्तिसँगको चिन्जान र सम्बन्ध विस्तारले भविष्यमा पनि अत्यन्तै उपलब्धिमूलक अवस्था सिर्जना गर्न सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा परिवारमा पनि अत्यन्तै उल्लासमय वातावरण, रमझम तथा मिष्ठान्न भोजनको प्राप्ति गर्ने सम्भावना पनि रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि अड्किएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन् भने विवाद मुद्दा मामिलाहरूबाट गुज्रिनु भएको छ भने पनि त्यसबाट आज छुटकारा पाउन सकिने सम्भावना उत्तिकै रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव परेको छ। कार्यक्षेत्रमा पनि अत्यन्तै उल्लासमय वातावरण प्राप्त हुनेछ र कामहरू पनि आफूले तोकेका आँटेका इच्छा गरिएका कामहरू पनि आजको दिनमा पुरा भएर जान सक्ने सम्भावना बढिरहेको छ। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ लगानी गर्दै हुनुहुन्छ अथवा आर्थिक लगानी कतै गर्दै हुनुहुन्छ त्यस्तो सोचमा हुनुहुन्छ भने आजको दिनमा त्यो नगर्दा अत्यन्तै बेस हुने देखिन्छ। अर्को कुनै सकारात्मक दिनमा अथवा अनुकूल दिनमा त्यसलाई लगानी गर्नुभयो भने मात्र त्यसले प्रतिफल दिनेछ, अन्यथा आजको दिनमा त्यस्तो लगानी कतै नगर्नुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू चुनौतीहरू खडा हुन सक्छन्। शत्रुवर्गले पनि केही दुःख दिन सक्छन् भने सन्तानका क्रियाकलापबाट पनि आजको दिनमा केही पीडित बन्नुपर्ने देखिन्छ। प्रेम जीवन अत्यन्तै अस्तव्यस्त बन्न सक्नेछ अथवा प्रेम सम्बन्धमा केही दरारहरू, मनमुटावहरू अथवा सम्बन्ध विच्छेदको अवस्था समेत आउन सक्ने भएको हुनाले आजको दिनलाई अत्यन्तै सोच विचारपूर्वक अगाडि बढाउनुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना आजको दिनमा रहेको छ भने रोजगारीका सम्भावनाहरू पनि प्राप्त गर्ने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा वैदेशिक यात्रामा हुनेहरूका लागि आजको दिनमा विशेष खालको जिम्मेवारी प्राप्त हुन सक्ने, पद पदोन्नति हुन सक्ने र आफ्ना कार्यहरूबाट आफूभन्दा माथिल्लो व्यक्तिको मन जित्न सकिने सम्भावना रहेको हुनाले आजको दिन अत्यन्तै सकारात्मक प्रभावका रूपमा रहेको छ। खुट्टा तान्न खोज्नेहरू आजको दिनमा तपाईँको पछि पर्नेछन्, उनीहरू नतमस्तक हुनुपर्ने अवस्था आजको दिनमा आउने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा आय आर्जनका विभिन्न माध्यमहरू फेला पर्नेछन्। रोजगारीको नयाँ सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी मान सम्मानमा वृद्धि हुनेछ। आफ्ना कामहरूले साथीभाइहरूले पनि तारिफ गर्नेछन् र समाजमा पनि इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। सामाजिक सांस्कृतिक अथवा राजनीतिक क्षेत्रमा अथवा सेवामूलक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आजको दिनमा जनताको मन जितेर अगाडि बढ्न सक्नेछन् अथवा आफ्नो प्रभाव साखलाई कायम राखेर अगाडि बढ्न सक्नेछन्। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन लगायतमा पनि अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। अत्यन्तै आत्मीय सम्बन्धको विकास हुनेछ। तथापि प्रेम सम्बन्धमा भने आजको दिनमा केही चुनौतीपूर्ण रहेको छ। अत्यन्तै संयमताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी सरकारी पक्षबाट केही दण्ड जरिवाना अथवा कानुनी परिबन्धमा पर्न सकिने सम्भावना रहेको हुनाले आफ्नो कार्य गर्दाखेरि सबैको सल्लाह समेटेर, सबैको सुझाव समेटेर अथवा नीति नियम कानुनी पाटोलाई पनि अत्यन्तै राम्रोसँग अध्ययन गरेर अगाडि बढ्नुहोला, अन्यथा त्यसले तपाईँलाई परिबन्धमा पार्न सक्नेछ, बन्धनमा पार्न सक्नेछ, विवादमा ल्याउन सक्नेछ। त्यसै गरी आजको दिनमा भाग्यबलको न्यून प्रभाव भएको देखिन्छ। आफूले गरेका आँटे ताकेका कामहरू पनि आजको दिनमा पुरा हुन नसक्ने अथवा आफ्नो दायित्वलाई पनि राम्रोसँग पुरा गर्न नसकिने
अवस्था रहेको छ। त्यसकारणले आजको दिनमा कुनै पनि काम दोहोऱ्याएर गर्नुपर्ने अवस्था रहेको हुनसक्छ। धैर्यता नगुमाउनुहोला। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन सकारात्मक रहेको देखिन्छ। विशेष गरी कार्यक्षेत्रका कुरा गर्ने हो भने साथी सहकर्मीहरूबाट अत्यन्तै अपेक्षित रूपमा सहयोग प्राप्त गर्ने र त्यसबाट कार्यक्षेत्र अथवा आफ्ना इच्छा गरिएका इच्छित कार्यहरू मनोकांक्षाहरू पुरा गर्न सकिने छ। प्रेम जीवन अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्नेछ अथवा नयाँ प्रेमको प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। दाम्पत्य जीवनमा रहनुभएकाहरूले आजको दिनमा बिग्रिएको सम्बन्ध पनि मजबुत भएर जानेछ, आत्मीय भएर जानेछ। पारिवारिक सम्बन्ध पनि प्रगाढ रूपमा अगाडि बढ्नेछन्। त्यसै गरी इष्टमित्र साथीभाइ शुभचिन्तकहरूले पनि आजको दिनमा अत्यन्तै आत्मीयताका साथ सहयोग गर्ने र त्यसबाट तपाईँको कार्य सिद्धिमा अथवा महत्त्वपूर्ण कार्यमा चाहिँ त्यसले सघाउ पुर्याउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रहेको देखिन्छ। विशेष गरी यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्ने देखिन्छ र बोलीको प्रभाव पनि अत्यन्तै सकारात्मक रूपमा बढेर जाने देखिन्छ। यदि नयाँ क्षेत्रमा कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, व्यापार व्यवसायहरूको थालनी गर्ने सोचमा हुनुहुन्छ अथवा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने पनि आजको दिनमा निर्धक्क साथ निर्णय लिएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा मनमा पनि सकारात्मक विचार, सकारात्मक भावनाको वृद्धि हुनेछ। सेवामूलक तथा सहयोगमूलक कार्यहरूमा अग्रसर भइनेछ र धार्मिक सांस्कृतिक समारोहमा सहभागी हुनाले आजको दिनमा भाग्य वृद्धि हुनुका साथै मनमा पनि सन्तोषको भाव उदय हुनेछ। मनमा आनन्दी प्राप्ति हुने देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी शत्रु वर्गले आजको दिनमा तपाईँको काममा अत्यन्तै बाधा पुर्याउनेछन् र दुःख दिनेछन्। स्वास्थ्यमा पनि केही विभिन्न खालका समस्याहरू देखा पर्नेछन्। विशेष गरी छाला रोग सम्बन्धी समस्याहरू अथवा चिसो जन्ने प्रकोप पनि सामना गर्नुपर्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी व्यापारका विवादहरू, मुद्दा मामिलाहरूमा अनावश्यक झन्झटहरूमा पर्नुपर्ने, झैझगडाहरूमा पर्नुपर्ने र आत्मीयजनसँगको सम्बन्धमा पनि थप नकारात्मक भएर जाने, आर्थिक लगानीहरू पनि डुबेर जाने सम्भावना रहेको हुनाले आजको दिनमा महत्त्वपूर्ण कार्यहरूको थालनी नगर्नुहोला। अत्यन्तै धैर्यता र संयमतालाई र आत्मविश्वास राखेर अगाडि बढ्नुहोला। धनु राशि धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ। विशेष गरी भाग्य बलको अत्यन्तै सकारात्मक प्रभाव रहेको छ। आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त हुनाले मनमा अत्यन्तै शान्ति, उमङ्गको उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुनेछ, उचित जस प्राप्त गर्न सकिनेछ र आफूमाथि आइपरेको जिम्मेवारीलाई पनि कुशलतापूर्वक पुरा गर्न सकिने र आफूभन्दा माथिल्लो अधिकारी अथवा व्यक्तिका अगाडि अत्यन्तै तारिफयोग्य काम गर्न सकिनेछ र समाजमा पनि मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त गर्न सकिने सम्भावना रहेको छ। आर्थिक क्षेत्र अत्यन्तै मजबुत भएर जाने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी सन्तान पक्षका क्रियाकलापहरूले मनमा अत्यन्तै अशान्ति उत्पन्न गराउनेछन्। उनीहरूका नकारात्मक क्रियाकलापले तपाईँलाई अत्यन्तै दुखी बनाउन सक्नेछन्। त्यसै गरी आम्दानीको क्षेत्र, आय आर्जनका क्षेत्र, व्यापार व्यवसायको क्षेत्रमा पनि आजको दिनमा मन्दीको अवस्था सामना गर्नुपर्ने देखिन्छ। आर्थिक सङ्कटको सामना गर्नुपर्ने भएको हुनाले आजको दिनमा खर्चलाई केही नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आफूले नगरेका कामहरू, नबिगारेका कामहरूबाट पनि आफूले त्यसबाट भागीदार बन्नुपर्ने, त्यो गल्तीको आरोपित हुनुपर्ने सम्भावना रहेको हुनाले अत्यन्तै आत्मबल र आत्मविश्वास, सकारात्मक चिन्तनका साथ आजको दिनलाई अगाडि बढाउनुहोला। बोलीमा अत्यन्तै नियन्त्रण र संयमताका साथ धैर्यता नगुमाइकन बोल्नुहोला। कसैसँग बोल्दाखेरि सकेसम्म कम बोल्नुहोला। पक्कै पनि यति गर्नुभयो भने तपाईँको नकारात्मक प्रभावहरू केही घटेर जाने देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी भूमि, भवन, वाहन तथा कृषिजन्य कारोबार, औषधिजन्य उद्योग, दैनिक उपभोग्य सामग्रीहरूको कारोबारबाट आजको दिनमा विशेष खालको लाभ प्राप्त गर्न सकिनेछ। त्यस्ता व्यवसायहरूबाट उन्नति प्राप्त गर्न सकिने देखिन्छ। त्यसै गरी अध्ययन, अध्यापन, अनुसन्धानको क्षेत्र, खोजमूलक क्षेत्रहरू, बौद्धिक क्षेत्र र सृजनशील क्षेत्रहरूबाट पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ। कला, साहित्य, सङ्गीत क्षेत्रमा काम गर्नेहरूका लागि पनि आजको दिनमा विशेष खालको अवसरहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। त्यसैले समयलाई चिनेर समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। मीन राशि
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी शरीरमा आलस्यता उत्पन्न हुने र कार्यक्षमतामा पनि केही न्यूनताको अवस्था रहने देखिन्छ। त्यसै गरी आत्मबल र आत्मविश्वासमा पनि आजको दिनमा गिरावट आउने र मनमा पनि नकारात्मक विचारहरूको प्रवेश हुनाले आजको दिन अत्यन्तै बेचैनी र वैमनस्यतापूर्ण रूपमा अगाडि बढ्ने देखिन्छ। कार्यहरूमा गरिएको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने र कार्यहरूमा व्यवधानहरू विघ्न बाधाहरू उत्पन्न हुने, आर्थिक अवस्था पनि मध्यम खालको रहने र खर्चमा अनावश्यक वृद्धि हुने भएको हुनाले आजको दिनमा केही विचारपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। यो सँगै तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल कुन राशिमा के कस्तो प्रभाव रहेको छ भन्ने बारे जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताए अनुसार आफ्नो दिनलाई त्यही अनुसार सकारात्मक कर्महरूद्वारा अगाडि बढाउनु होला। पक्कै पनि तपाईँका नकारात्मक फल छन् भने त्यसलाई केही न्यूनीकरण गर्न सकिन्छ भने सकारात्मक कर्महरू अथवा फलहरू छन् भने त्यसबाट चाहिँ अझै बढोत्तरी अथवा अझै बढी फल प्राप्त गर्न सकिने देखिन्छ र तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। देयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुर नेउपाने। ज्योतिष शास्त्र अन्तर्गत मनुष्यलाई यानि मानव चोलामा स्नानको के महत्त्व छ, हामीले नित्य स्नान गर्नै पर्छ कि स्नान नगर्दा पनि हुन्छ कि, हाम्रो शरीर कसरी शुद्धिकरण हुन्छ त्यस विषयमा शास्त्रीय प्रमाणहरू लिएर हजुरहरूको सामने नयाँ विषय प्रस्तुत गर्दैछु। जसरी मानवको शरीरमा नवद्वारहरू छन्, त्यो नवद्वार मध्येमा नासिकाका दुईटा भाग, मुखको एउटा भाग, आँखका दुईटा भाग, कानका दुईटा भाग र अधो तलका मलद्वार र मूत्राशय, यी नवद्वार मध्येमा सबै स्थानबाट विकारजन्य चिज नै बाहिर निक्लिन्छ। त्यो विकारजन्य चिजलाई शुद्धिकरण गर्नको लागि स्नानको आवश्यक छ। कतिपय व्यक्तिहरूको देखिन्छ आफ्नो शिर यानि मस्तकलाई स्नान गराउने, कपडाहरू बदल्ने अनि टाउकोमा अब कस्तो प्रकारको तैल तेलको प्रयोग गर्ने हो, शरीरमा महिनौं दिनसम्म जल परेको हुँदैन, सेन्टहरू छर्क्यो, मान्छे सामने जाँदाखेरि बास्ना आएको अनुभूति हुन्छ, तर उसको भित्र चाहिँ नि बदबु आइरहेको हुन्छ।
गनाउने हुन्छ। त्यसको मनलाई चयन हुँदैन, बेचैन हुन्छ। जब बिहान प्रातःकालमा उठेर हामीले स्नान गर्यौँ भने हाम्रो मन आनन्दित हुन्छ, प्रफुल्लित हुन्छ। र जसरी हामीहरूका शरीरमा जति जति कोशिकाहरू यानि यो रङहरूमा जति प्वालहरू छन्, त्यो भित्री गर्माटले गर्दा त्यहाँ पसिना आएर बसेको हुन्छ र बाहिरी प्रदूषण पोल्युसनले गर्दाखेरि त्यो प्वालहरू बन्द भएका हुन्छन्। जसरी हामीलाई साइनेक्स यानि रुगा लाग्यो, त्यो रुगा लागिसकेपछि हाम्रो नासिका यानि नाकको भाग चाहिँ नि बन्द हुन्छ र हामीले श्वास प्रश्वास लिँदाखेरि दायाँ या बायाँ कुन चाहिँ नाडी धेरै चलिरहेको छ त्यसको हामीले विचार गर्नुपर्छ। जसरी हाम्रो दायाँ तर्फमा हामीले विचार गर्यौँ भने यो दायाँ तर्फको भाग सूर्य नाडी हो र बायाँ पक्षको भाग जुन छ त्यो चन्द्र नाडी हो। हामी मनुष्यहरूको दुईटै नाडी एकैपल्ट खुलेको हुँदैन, खुल्न त खुलेको हुन्छ, पूर्ण रूपले कहिले सूर्य नाडी कहिले चाहिँ नि चन्द्र नाडी चल्छ। त्यस्तै समयमा ती शरीरमा भएका दुर्गन्धले गर्दाखेरि जसरी फोक्सोमा श्वास प्रश्वासको लागि रुवाको समयमा गाह्रो हुन्छ, कण्ठ अवरुद्ध हुन्छ, नासिका बन्द हुन्छ, कानको पनि रुवा हुन्छ, एलर्जी हुन्छ। त्यो सम्पूर्ण खुलाउनको लागि हामीले सूर्य नमस्कार यानी फोक्साको हामीले के छ त भन्दाखेरि योगहरू गर्नुपर्छ। त्यस्तै प्रकारले ज्योतिष शास्त्रमा पनि स्नान यानी नित्य स्नानको लागि ठुलो महत्त्व छ। त्यो स्नानले गर्दा हाम्रा शरीरमा रहेका रोममा भित्रबाट पसिना आउँछ, बाहिरबाट धुलो गएर त्यो चाहिँ ब्लक रोकिदिन्छ। त्यसलाई खुलाउनको लागि स्नानभन्दा ठुलो औषधि केही पनि छैन। जसरी बिहान उठेर गङ्गालाई स्तुति गरेर यदि स्नान गरियो भनेदेखि त्यसको मन शान्ति हुन्छ, निर्मल हुन्छ र दिनभरि मन पवित्र चङ्गा हुन्छ। नुहाएको छैन, बासी लागेको छ, बासी खाएको छ, मनमा कलुषित भावनाहरू जागेका छन् भनेदेखि त्यो व्यक्तिलाई सधैँ अशान्त नै अशान्त हुन्छ। यो त रह्यो पहिलो पाठको ज्योतिषीय मतानुसार स्नानको विधि। बाई चान्स हजुर यात्रामा हुनुहुन्छ, हजुरले
जलको हजुरलाई अभाव भयो, स्नान गर्न सक्नु भएन भने कसरी त्यो स्नानको फल प्राप्त गर्ने भन्दाखेरि मानसिक स्नान पनि हुन्छ। जब टक्क हजुर चाहिँ उठ्नुहोस्, गङ्गा नदी भागीरथी सरयुलाई स्मरण गर्नु, सम्झनुहोस्। गङ्गे च यमुने चैव गोदावरी सिन्धु सरस्वती नर्मदा सिन्धु कावेरी जलस्मिन् सन्निधिता। यसरी स्मरण गरेर प्रार्थना गरेर अनि म नुहाउँदैछु भन्ने भावना गर्नुहोस्। सम्पूर्ण वस्त्रहरूलाई मनले नै फुकालेर राख्नुहोस् अनि गङ्गा जलले नुहाएको भान गर्नुहोस्। अनि त्यो शरीरलाई फेरि चोखो वस्त्रले पुछ्नुहोस् अनि कपडा लगाउनुहोस् अनि आफ्नो गायत्री गुरु मन्त्रलाई मनले चाहिँ नि फेरि मानसिक मनद्वारा नै त्यसलाई चाहिँ नि जपन गरिरहनुहोस्, जो एउटा मानसिक भयो। अब यदि हजुरलाई चाहिँ नि जलको पनि अभाव भयो, मानसिक पनि अभाव भयो र एउटा चाहिँ के त भन्दाखेरि भस्म स्नान। जसरी साधु सन्त योगीजनहरू केवल कौपिन वस्त्र मात्रै लगाउनुहुन्छ। कौपिन वस्त्र भनेको लगौटी। अब अहिले त सायद धेरैजनाले बुझ्नु पनि हुन्न। कौपिन वस्त्र संस्कृत शब्द हो, लगौटी भनेको नेपाली शब्द हो। धरो र धर्म भन्ने विषय नै अहिले छैन। यो विषय प्रसङ्गले कता कता जोड्छ के। धरो भनेको लमोटी, धर्म भनेको चाहिँ नि जनै, अनि शिखा र टुपी त्यो छैन। त्यो जोसँग छैन त्यसले जे बोल्दा पनि भयो, जस्तो ढाँट्दा पनि भयो। यहाँ भए त्यहाँ भन्यो, त्यहाँ भने उहाँ भन्यो। त्यस कारणले धरो र धर्म भन्ने चिज छैन। र साधु सन्तहरूले भस्म विभूतिद्वारा शरीर पुरै लेपन गर्नुहुन्छ। त्यसले गर्दा पनि स्नानको फल मिल्छ। र यो जति जति रोम रोममा यो शरीरले हाम्रो श्वास तानिराखेको छ त्यो ठाउँमा अनि ब्लकेज गराइदिइसकेपछि, रोकिसकेपछि जाडो पनि भएन, कपडा त्यसरी चाहिएन। उता स्नान पनि भइरहेको छ, उता धर्म पनि भएको छ, यता बासांसी भनेको कपडा पनि चाहिएको छैन। अब त्यो पनि सम्भव छैन भने हजुरले वायु स्नान गर्नुहोस्। सम्पूर्ण कपडालाई उतार्नुहोस्, केवल एउटा भित्री वस्तु मात्रै धारण गर्नुहोस्। अनि पूर्व र उत्तरको ऐशान्य ईशान कोणमा सम्झिनुहोस् म स्नान गर्दैछु भनेर। हे गङ्गा, ए भागीरथी माता, मलाई चाहिँ नि पुरै स्नान गराइदिनुहोस् भनेर सम्झिनुहोस्। त्यो पनि हजुरको वायु स्नान भयो। अब हजुरको शरीर अशक्त भयो, शरीरमा रोग भयो, व्याधि भयो। शरीर भनेको यस्तो चिज हो, रोगको आलय यानी घर हो। त्यो शरीरमा धेरै व्याधिहरूले कष्ट भइसकेपछि अनि स्नान त व्यक्तिले गर्न सक्दैन, सन्याता गर्न सक्दैन। र त्यो व्यक्तिले के गरोस् भन्दाखेरि एउटा शुद्ध कपडा उष्णोदक यानी तातो पानीमा चोपलोस् र त्यसलाई निचोडोस्। अनि त्यसले सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्गलाई चाहिँ के छ त भन्दाखेरि पुछोस्। स्मरण के गरोस्,
म गङ्गामा डुबुल्की मारेर स्नान गर्दैछु। जगत पवित्र पावनी भागीरथी गङ्गा माताको चरण स्पर्श गरेर म सम्पूर्ण मेरा दुष्कर्महरूलाई फ्याँक्दैछु भन्ने भावना राखोस्। भावना यता गङ्गामा स्नान गर्दैछ डुबुल्की मारेर, यता कर्म गर्दैछ तातो पानीमा कपडा चाहिँ भिजाएर पुस्दैछ। किन भन्दाखेरि उसको शरीर कमजोरी भइरहेको छ, रुग्ण भनेको रोगी भएको छ, उसलाई कष्ट भएको छ। यस्ता यस्ता प्रकारका स्नानले पनि ज्योतिष शास्त्रमा या हाम्रा 18 पुराणहरूमा जति वर्णन गरिएको छ त्यो स्नानको महत्त्वमा र स्नान, सन्या, गुरु दीक्षाका मन्त्रहरू, क्लिम लगाएका मन्त्रहरू जसले जप गर्दैन, जसले गुरु मान्दैन भने त्यो व्यक्ति दिन प्रतिदिन आफ्नो शरीरलाई आफै वध गर्दैछ, यानि मार्दैछ। त्यसले गुरु बुझ्दैन, मन्त्र बुझ्दैन र जीवन निरर्थक हुन्छ। र स्नानको यस्तो प्रकारको महिमा वर्णन गर्दा गर्दै समयको अभावले यहाँहरूको माझबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।